जो सोचो उसको मुखमा घोचो भनेको यही हो आगरमा लड्न लागेको देखेर सहयोग गरे उल्टो आरोप मलाई नै मलाई तो जस्तो राक्षसको सहयोग चाहिएको छैन म पनि कसरी सहयोग गर्न बस्न आउने यहाँ अ बेकारको त्यो मेरो पुलिसले जबरजस्ती ल्याएर आएको छ र बसेको छु म यो भन्दा त त्यो पुलिसले धेरै राम्रो छ मेरो लागि कमसेकम खाना बस्न त पाइन्छ बस्न पनि बाख्राको खोर जस्तो छ बाबु किन यसरी दौडेको लड्यो भने चोट लाग्छ हैन तपाईलाई भोक लाग्यो होला भनेर छिट छिटो खाजा ल्याइदिएको नि ल्याउनुस् अब तपाई खाजा खानुस् म अलो जुत्छु है बाबु तैले त हलो जोत्ने हैन त बाबा तैले त पढेर ठूलो ठूलो मान्छे बन्ने ल तपाई जस्तो ठूलो मान्छे बाबा बाबु मैले यो खाजा तलाई खानालाई दिएको अरुलाई बढ्नको लागि बाबाले दिनभरि काम गर्दा भोक लाग्छ नि आमा चुप लाग खुल्क मसँग हे जिन्दगीमा पहिलो पटक मासु पकाएको खोइ के भयो कुन्नी देखेर मेरो मन चित्त खोजेको तर जिन्दगीको अन्तसम्म म तलाई माफ गर्न सक्दिन सत्ता दिदी तपाईँ आउनुहोस् न बस्नुहोस् श्रद्धा मैले तिम्रो पैसा ल्याइदिएकी छु दिदी तपाईँले जहिले पनि कहिले मेरो फन्डको कहिले के को र कहिले यसमा तिम्रो माया र अधिकार छ भन्नुहुन्छ र मलाई केही बोल्नु दिनुहुन्न तर आज तपाईँले मलाई स्पष्ट नगरुन्जेलसम्म म यो पैसा लिन्न हो यो पैसामा तिम्रो मात्रै अधिकार छ तर कसरी ठिक छ आज म भन्छु यो पैसा आकाशको हो आकाश हो आकाश जसले रात दिन अरूको घरमा मेहनत र परिश्रम गरेर कमाएको पैसा मलाई दिन्छ र त्यही पैसा म तिमीलाई दिन्छु हेर श्रद्धा आकाश असल मान्छे हो उसले गरेको सानो पापको प्रायश्चित गर्दा गर्दा ऊ अब निश्चल भइसकेको छ अरू कुरा मैले तिमीलाई के भन्नुपर्छ र तिमी आफै बुझ्छौ धन्यवाद र हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल र मामा भाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला धन्यवाद